अर्डरमा आयो। टुरिज्म रिओपन 10 अक्टोबरदेखि रिओपन हुन्छ र 10 अक्टोबरदेखि को लागि हामी रेडी छौँ। यसमा हामीले लास्ट तपाईँको 15-20 डेज, लास्ट 15-20 डेजमा 1 महिना जस्तो लास्ट 1 महिनामा हामीले धेरै कन्सल्टेसन गऱ्यौँ। फर्स्टमा वी ह्याड मिटिङ्स इन द डिपार्टमेन्टमा मिटिङ भएर त्यसको बादमा हाम्रो स्टेक होल्डर्सको साथमा हामीले मिटिङ गरेको थियो र स्टेक होल्डर्सको साथमा मिटिङ गरेपछि उहाँको मिटिङको बादमा पनि के फिडब्याक छ हामीले मागेको थियो र फिडब्याक उहाँको अब कति फिडब्याक आयो, कति फिडब्याक उहाँले दिँदैछ अहिले पनि, र त्यो बेसिसमा हामी त्यो एसओपीलाई फर्दर अमेन्डमेन्ट मोडिफाई पनि हामी गर्दैछौँ। एसओपी अहिले फाइनल भएको छैन खासमा, किनभने यो एसओपी दुईटा एसओपी हुन्छ। यसमा दुईटा कुरा छ। एउटा छ एसओपी फर रिओपनिङ अफ टुरिज्म, त्यो हाम्रो एउटा प्रपोजल हो। हामीले टुरिज्म रिओपन गऱ्यो भने कुन पाराले हामीले रिओपन गर्नु सक्छ। सो वाट आर द स्टेप्स इन रिओपनिङ। जस्तो तपाईँको अब रिओपनिङ भयो भने वेदर इट इज ओन्ली फर डोमेस्टिक टुरिस्ट और इन्टरनेसनल टुरिस्ट अल्सो। सेकेन्ड थिङ इज हामी उसमा एउटा हाम्रो कन्डिसन छ कोभिड-19 नेगेटिभ सर्टिफिकेट हामी कम्पलसरी भन्दैछौँ एसओपीमा। सो त्यो गर्ने कि नगर्ने, त्यसको बादमा तपाईँको टेस्टिङको के छ, टेस्टिङ हुन्छ कि हुँदैन। अरू स्टेट्सले धेरैवटा स्टेट्स 14-15 स्टेट्सले ओपन गरिसकेको छ टुरिज्म, तपाईँलाई थाहा छ। मेट्रो सिटिजमा पनि हाम्रो होटल सबै ओपन भयो र यसकै फलोअपमा स्टेक होल्डर्सको साथमा मिटिङ भयो। स्टेक होल्डर्सको मिटिङको बादमा एसओपी फेरि हाम्रो लेभलबाट हामीले फाइनल एउटा एसओपी बनाएको छ। सो देयर आर 2 एसओपीज। वान इज एसओपी फर रिओपनिङ अफ टुरिज्म, जसमा हामीले स्टेप्स दिएको छ। हामी एउटा लिमिटेड फेज्ड म्यानरमा हामी खोल्ने प्रपोज गर्दैछौँ। नट अल द होटल्स आर ओपन, अल द फेसिलिटिज आर ओपन, त्यस्तो छैन। र त्यो लिमिटेड वेमा ओपन गर्दा त्यसको के स्टेप्स हुन्छ हामीले डिटेलमा त्यसलाई उसमा मेन्सन गरेको छ। अर्को कुरा छ जुन होटल जुन अर्गनाइजेसनले त्यो खोल्छ उहाँको लागि एउटा एसओपी सेपरेट हुन्छ। सो द्याट इफ यु आर अ होटल ओनर, सपोज मेरो होटल छ, रिसोर्ट छ, मेरो लागि एसओपी के छ, मेरो स्टाफको लागि हाम्रो होटलभित्र के हुनु पर्यो, सेनिटाइजेसन फेसिलिटी हुनु पर्यो, मास्कको फेसिलिटी, सोसियल डिस्टेन्सिङको फेसिलिटी। सो अल दोज थिङ्स हामीले त्यसमा हामीले मेन्सन गरेको छ। र कतिवटा स्टेट्सले त्यति डिटेलमा एसओपी पनि बनाएको छैन, तर हामीले ट्राई गरेको छ कि नट ओन्ली एकोमोडेसन मतलब होटल्स रिसोर्ट्सको लागि मात्र होइन, हामीले इभन तपाईँको ट्राभल एजेन्ट्सको लागि एउटा एसओपी बनाएको छ, जसमा कि ट्राभल एजेन्टको अफिसदेखि लिएर उहाँको जुन गाडी ट्राभल एजेन्ट्सको युज हुन्छ टुरिस्टको लागि, त्यो गाडीभित्र पनि के हुनु पर्यो, गाडीभित्र के हुनुपर्छ, गाडीमा के फेसिलिटी हुनुपर्छ, हाउ दे विल गो एन्ड पिक, उहाँले कसरी पिक एन्ड ड्रप कसरी गर्छ टुरिस्टको। सो वी हेभ ट्राइड टु एक्सप्लेन एभ्रिथिङ। अब अझै उसमा राम्रो केही फिडब्याक छ भने हामी त्यसलाई फेरि इम्प्रुभ गर्छौँ। हिजो अस्ति फेरि फ्राइडे, लास्ट फ्राइडेमा हाम्रो मिटिङ भयो विथ अनरेबल चिफ मिनिस्टर, किनभने हाम्रो एसओपी रेडी थियो र एसओपीको बेसिसमा हामीले त्यसलाई मिटिङमा राख्यौँ। मिटिङमा एउटा प्रेजेन्टेसन मैले आफै एउटा प्रेजेन्टेसन दिएको थियो र त्यो प्रेजेन्टेसनको माथि हाम्रो अनरेबल चिफ मिनिस्टर अल्सो हि वाज ह्याप्पी। उहाँले भन्नुभयो कि राम्रो एसओपी बनाएको छ, त्यसलाई अब यो एसओपी फाइनल किन छैन, म किन भन्दैछु फाइनल छैन, बिकज वी हेभ टु सिट विथ होम डिपार्टमेन्ट एन्ड हेल्थ डिपार्टमेन्ट। अब अहिलेसम्म हाम्रो त्यो हेल्थ र होमको साथमा स्पेसिफिकली डिटेलमा डिस्कसन भएको छैन। सो त्यो उहाँको साथमा बसेर हामीले एउटा डिस्कसन गरेर, किनभने हेल्थको आफ्नो कोभिडको प्रोटोकल छ, त्यसलाई मोटामोटी अब मेजरली हामीले हाम्रो एसओपीमा हालेको छ। तर हेल्थले अब उहाँको स्क्रिनिङ फेसिलिटी के हो, उहाँको सपोज टुरिस्टमै कोही पोजिटिभ केस आयो या सस्पेक्टेड केस आयो भने उहाँले कसरी टेस्टिङ गर्छ, उहाँको फेसिलिटी छ कि छैन, उहाँले आफ्नै अरेन्जमेन्ट बनाउनुहुन्छ। सो वी विल सेट विथ होम डिपार्टमेन्ट एन्ड हेल्थ डिपार्टमेन्ट विदिन दिस विक नै हामी ट्राई गर्दैछौँ। यो विकमा हाम्रो मिटिङ भएपछि देन वी विल फाइनलाइज द एसओपी विथ इनपुट्स अफ हेल्थ एन्ड होम डिपार्टमेन्ट अल्सो। सो त्यो फाइनल एसओपी हुन्छ टुरिज्म रिओपनिङको लागि। अर्को कुरा जुन छ एसओपी फर होटल्स, एसओपी फर रिसोर्ट्स, होमस्टेज, एसओपी फर ट्राभल एजेन्ट्स, इभन एसओपी फर एडभेन्चर स्पोर्ट्स, त्यो हामीले जुन बनाएको छ त्यो त स्ट्यान्डर्ड मिनिस्ट्री अफ टुरिज्म र अरू स्टेट्सको रेफरेन्समा हो, त्यसमा बेसी चेन्जेस हुँदैन, त्यसमा अब त्यो त अब स्ट्यान्डर्ड छ। बट जुन रिओपनिङ अफ टुरिज्मको छ त्यो एसओपी हाम्रो अब हेल्थ र होमको साथमा फाइनल हुन्छ।
सर यो मिटिङ चाहिँ कहिलेसम्म हुन्छ र यो 10 तारिक अगाडि चाहिँ टुरिज्म खोल्ने जुन एउटा होमको एउटा अर्डर छ है 10 तारिक हजुर। यो सम्भव हुन्छ सर 10 तारिकसम्ममा? 10 तारिकसम्ममा सम्भव हुन्छ। त्यसको लागि अब हामी यो विकभित्र पनि, यो विकमा अब अलिक प्रब्लम यो भयो कि लकडाउन छ यो विकमा ग्याङटकमा। तर त्यसमा जुन डिसिजन भयो लास्ट टाइमको हाई लेभल मिटिङमा अनरेबल चिफ मिनिस्टरको चेयरम्यानसिपमा, द्याट एउटा टुरिज्मको तपाईँले सेपरेटली टास्क फोर्स बनाउनुहोस्, त्यो डिसिजन भयो। र त्यो टास्क फोर्समा इभन हेल्थ डिपार्टमेन्ट, होम डिपार्टमेन्टलाई पनि मेम्बर बनाएर, जस्तो हाम्रो स्टेट टास्क फोर्स छ कोभिडको, र त्यो टास्क फोर्सको आज हामी प्रपोजल बनाएर पठाउँदैछौँ। त्यो टास्क फोर्स विदिन दिस विक टास्क फोर्सको गठन हुन्छ। त्यो टास्क फोर्स बनाएपछि त्यो टास्क फोर्सको मिटिङ पनि हामीले यो विकभित्रै प्रपोज गर्दैछौँ, विदिन दिस विक ओन्ली, अर अन द तपाईँको के भन्छ मन्डे 28मा। सो त्यो टास्क फोर्सको मिटिङ भएपछि हाम्रो एसओपी फाइनल भइहाल्छ विदिन दिस मन्थ, सेप्टेम्बर एन्डसम्म एसओपी विल बी फाइनलाइज्ड। एसओपी फाइनल भएपछि हाम्रो एउटा अर्को काम हामीले गर्नुपर्ने छ। जुन होटल, रिसोर्ट, ट्राभल एजेन्टलाई हामी अलाउ गर्छौँ, किनभने सबैलाई अलाउ हुँदैन, यो फर्स्ट फेजमा कम्ती नम्बर पनि हुन्छ, प्लस अब कोभिडको गाइडलाइन्स उहाँले फलो गर्नु पऱ्यो, बिकज एभ्री वान के नट ओपन विदाउट फलोइङ द गाइडलाइन्स। अन्त कोभिडको जति पनि गाइडलाइन्स छ, होटलमा के फेसिलिटी उहाँले दिनुपर्छ, के तपाईँको एसओपी फलो गर्नुपर्छ, त्यसको कन्फर्मेसन गर्ने काम अब हामीले अक्टोबर फर्स्ट विकमा गरेर त्यसको बादमा मात्र अब टुरिज्म हामी रिओपन गर्नु सक्छौँ। सो 10 अक्टोबरको अगाडि नै यो सबै काम भइहाल्छ। त्यसको लागि अब डिपार्टमेन्टले आफ्नो तर्फबाट सबै एफर्ट्स गर्छ। सर यसमा सँगसँगै जस्तै पार्क छ, जस्तै अब तपाईँको यो ट्रेकिङहरूको लागि छ, ट्रेकिङ रुटहरू छ, त्यसको त्यो पर्मिटहरूलाई चाहिँ कस्तो छ त्यसमा चाहिँ? जस्तै अब खमङलोन नियरेस्ट पार्क भयो, यो एपिका गार्डन पार्कहरूको यो ओपनिङको लागि चाहिँ के छ? अब यसमा यस्तो हो, हाम्रो एसओपीमा यो पोइन्ट पनि हाम्रो डिस्कस भएको थियो यहाँ डिपार्टमेन्टमा, र हामीले एउटा टुरिस्ट साइट्स भन्छ, र टुरिस्ट साइट्सको लागि पनि हामीले एउटा ड्राफ्ट एसओपी रेडी गरेको छ। त्यो ड्राफ्ट एसओपीले टुरिस्ट साइट, मेजर टुरिस्ट साइटमा के उहाँले फेसिलिटी दिनुपर्छ, प्रिकसन राख्नुपर्छ, त्यो मेन्सन छ। बिकज इभन सानो सानो पोइन्ट्स तपाईँको तासी भ्यू पोइन्ट भयो, गणेश टोक भयो, ठुलो हाम्रो साइट्स पनि छ, बुद्ध पार्क छ, रावङलामा तथागत स्थल छ, तपाईँको के भन्छ चेरिन्जी स्ट्याचु छ गेजिङमा। सो टुरिस्ट साइट्सको लागि पनि हामीले बनाएको छ, र हाम्रो प्रपोजलमा वाट वी आर सेइङ इज नट अल टुरिस्ट साइट्स विल बी ओपन, त्यसमा पनि सेलेक्टेड टुरिस्ट साइट्स त्यो उहाँको प्रिपेयर्डनेस हेरेर, बिकज अल्टिमेटली यो टुरिज्म रिओपनिङमा प्रिपेयर्डनेस हुनुपर्छ, प्रिपेयर्डनेस इज भेरी इम्पोर्टेन्ट। र हामी अलिकति कसियसली नै यो इस्युलाई लिँदैछौँ, किनभने अनकन्ट्रोल्ड तपाईँको टुरिज्म रिस्टार्ट गर्नु पनि अहिले पोसिबल छैन। सो एउटा कन्ट्रोल्ड वेमा यो रिस्टार्ट हुन्छ, र टुरिस्ट साइट्सको लागि पनि एसओपी जुन छ त्यो हामी सर्कुलेट गर्छौँ। त्यसको साथमा तपाईँको जानकारीको लागि यहाँ टुरिज्म डिपार्टमेन्टले कोभिड-19 प्रोटोकल र एसओपीको माथि एउटा ट्रेनिङ पनि अर्गनाइज गर्दैछ। त्यो ट्रेनिङमा हामी डिपार्टमेन्टबाट तपाईँको मास्टर ट्रेनर्सलाई हामी ट्रेन गर्छौँ। वी आर प्लानिङ 50 जना जस्तो एक्सपिरियन्स जुन छ स्टेक होल्डर्समा, एसोसिएसनको मेम्बर्स हुनुहुन्छ, उहाँलाई हामी ट्रेनिङ यहाँ डिपार्टमेन्टबाट हामी गराउँछौँ स्ट्यान्डर्ड एसओपीको माथि। र उहाँलाई फेरि उहाँको काम हुन्छ कि अरू होटल्स, अरू उहाँको मेम्बर्सलाई उहाँले ट्रेनिङ गराइदिनु पऱ्यो सेकेन्ड फेजमा। र त्यो ट्रेनिङ पनि फर्स्ट फेज अफ ट्रेनिङ तपाईँको यो मन्डेदेखि सेड्युल छ, नेक्स्ट मन्डेदेखि सेड्युल छ। र त्यो ट्रेनिङ्स पनि हामी ट्राई गर्छौँ कि एटलिस्ट 1 राउन्ड अफ ट्रेनिङ बिफोर 10 अक्टोबर त्यो भइहाल्नुपर्छ। त्यसको बादमा ट्रेनिङ्स क्यान कन्टिन्यू आफ्टर द्याट अल्सो। टुरिस्ट ट्याक्सीको लागि के प्रोभिजन छ? कतिले भन्दैछ लग्जरी भेहिकललाई मात्रै एलाउ गर्ने विथ प्रोटोकल भन्ने कुरा छ, त्यसले गर्दाखेरि अलिकति डिफ्रेन्सिएट आइरहेको जस्तो देखिन्छ सर। यसको लागि के बनाएको छ? अब यो अहिले यो मुद्दा डिस्कस भएको थियो, यो अहिले फाइनल त छैन, तर हाम्रो प्रपोजलमा के थियो, किनभने टुरिस्टको हामी प्री रजिस्ट्रेसन पनि यहाँ गराउँदैछौँ। टुरिज्मको एउटा वेब पोर्टल यहाँ छ, वेब पोर्टलमा प्रत्येक टुरिस्टले पहिला प्री रजिस्टर गर्नुपर्छ हाम्रो एसओपीको अकर्डिङ। र त्यो प्री रजिस्ट्रेसन हामीले किन राखेको हो, किनभने एभ्री टुरिस्टलाई हामी ट्र्याक गर्नु चाहन्छौँ त्यसमा। वी वान्ट टु ट्र्याक एभ्री टुरिस्ट। उहाँ रम्फूमा आएपछि, सिक्किममा एन्टर भएपछि कहाँ उहाँको मुभमेन्ट कहाँ हुँदैछ त्यो सब ट्र्याक हुनुपर्छ। सो हाम्रो प्रपोजलमा त्यो हो। प्लस ट्याक्सिजको लागि जुन प्रपोजलमा हाम्रो छ, द्याट इज वी सुड अलाउ ओन्ली लग्जरी भेहिकल्स। हाम्रो प्रपोजल त्यही हो, लग्जरी भेहिकल्सलाई अलाउ गरौँ, किनभने लग्जरी भेहिकल्समा
के भन्छ तपाईँको स्टार्टिङ टु एन्डिङ पोइन्टको हामीले मोनिटर गर्नु सक्छ। अब सपोज मेन लाइन ट्याक्सिज या अरू हाम्रो लोकल ट्याक्सिजलाई पनि हामीले टुरिस्टलाई बोक्नु र टुरिस्टलाई टुरिस्ट साइट्समा लानु अलाउ गर्यो भने अगेन ट्र्याकिङमा प्रब्लम हुन्छ। तर यो फाइनल भएको छैन, यसको माथि डिस्कसन अस्ति पनि भएको हो। यसमा कन्सर्न्स छ, ओन्ली लग्जरी भेहिकल्सलाई अलाउ भयो भने अरू एसोसिएसन्सको छ कि हामीलाई त्यसमा इन्कम हुँदैन एन्ड अल। तर अहिलेसम्म लग्जरी भेहिकल्सलाई नै अलाउ गर्ने हाम्रो एसओपीमा हो। अब यो होम डिपार्टमेन्ट र ट्रान्सपोर्ट डिपार्टमेन्टको साथमा हामी फाइनल गर्छौँ। सर कतिपय टुरिस्ट स्पटहरू आफ्नो एउटा कमिटीले सञ्चालन गर्छ, जस्तै रुम्तेक मोनेस्ट्री भयो, राङ्गादुलिङ मोनेस्ट्रीहरू भयो, उनीहरूले बिफोर लकडाउन नै उनीहरूकोमा टुरिस्ट एन्ट्री ब्यान गरेको थियो अरे। र अब जुन तपाईँले अघि भन्यो भने आइडेन्टिफाई गरेर टुरिस्ट स्पटहरू आइडेन्टिफाई गरेर मात्रै त्यसमा दिनु, यस्तो जसले अब ब्यान गर्न चाहन्छ, जसलाई दिन चाहन्छ, त्यस्तोमा के प्रोभिजनहरू राख्नु भएको छ सर? अब जति हाम्रो टुरिज्म डिपार्टमेन्टको अन्डरमा साइट्स छ या टुरिज्म डिपार्टमेन्टले लिज आउट गरेर दिएको छ, मोस्टली त टुरिज्म डिपार्टमेन्टको प्रपर्टिज हो। जस्तो तपाईँले बुद्ध पार्क हेऱ्यो भने बुद्ध पार्क पनि टुरिज्मकै छ, तपाईँको चेरिन्जे स्ट्याचु पनि टुरिज्मकै छ र त्यसको एडमिनिस्ट्रेटर हुन्छ, हाम्रो स्टाफ पनि हुन्छ त्यहाँ। र तपाईँले ठिकै भनेको त्यहाँ म्यानेजिङ कमिटी हुन्छ ठुलो ठुलो ठाउँमा, इभन चारधाममा पनि चारधामको आफ्नै म्यानेजिङ कमिटी छ। तर अब उहाँलाई हामी कम्युनिकेट गर्छौँ, किनभने टुरिज्मको अन्डरमा जति छ त्यसलाई हामी ट्राई गर्छौँ कि दे सुड रिस्टार्ट। तर अब अरूको जहाँ कुरा आउँछ, मोनेस्ट्रिजको कुरा आयो, त्यो टुरिज्मको अन्डरमा डाइरेक्टली छैन। सो आई थिङ्क अब यो सब्सिक्वेन्टली फेज 1 मा होइन, फेज 2 मा हाम्रो अब यो त एउटा प्रोसेस, ग्रेजुअल प्रोसेस हो। फर्स्ट फेजमा सबै टुरिस्टलाई पनि अलाउ गर्ने छैन र अल द साइट्स आर अल्सो नट ओपन। सो जहाँ जहाँ अब कमिटीले भनेको छ कि वी विल नट अलाउ, त्यहाँ त अब वी हेभ टु सी देयर स्ट्यान्ड। अन्त सेकेन्ड फेजमा